नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोटमा सुरक्षार्थ खटिएका सुरक्षा प्रमुख उमेश थापाको ज्यान गएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 9 गुण्डु बस्ने सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा दरबन्दी भएका थापा अध्यक्ष ओलीको निजी निवास बालकोटमा सुरक्षा प्रमुखका रूपमा खटिएका थिए। सशस्त्र प्रहरी निरीक्षक 42 वर्षका थापा हिजो बेलुका खाना खाएर सुतेको र आज बिहान 5:30 बजे अचेत अवस्थामा फेला परेको जिल्ला प्रहरी परिसर भक्तपुर जनाएको छ। परिसरका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी राजन कार्कीका अनुसार थापालाई तत्कालै उपचारका लागि भक्तपुर अस्पताल लगिएको थियो। उनको उपचारका क्रममा ज्यान गएको हो। घटनाको थप अनुसन्धान भइरहेको र शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल महाराजगंजको त्रिवी शिक्षण अस्पताल पठाइएको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्टपछि मृत्युको कारण खुल्ने बताइएको छ। सरकारले पूर्व प्रधानमन्त्रीहरूलाई सुरक्षा थ्रेटका आधारमा सशस्त्र प्रहरीको इन्सपेक्टर र सही नेतृत्वमा टोली खटाउने गरेको छ।